नमस्कार। कार्यक्रम सवाल जवाफमा यहाँहरूलाई हार्दिक स्वागत छ। म राजेन्द्र प्रकाश ढकाल। कार्यक्रम सवाल जवाफ तपाईहरूले इमेज एफएम 97.9, इमेज न्यूज एफएम 103.6, त्यस्तै गरेर पश्चिम नेपालको पर्वत स्थित रेडियो शालिग्राम 100.6 र पश्चिम नेपालको जाजरकोट स्थित रेडियो हाम्रो पाइला 91.6 बाट सुनिरहनु भएको छ। कार्यक्रम सवाल जवाफमा हामीले मुलुकको समसामयिक राजनीतिक स्थिति र घटनाक्रम प्रति केन्द्रित भएर कुराकानी गर्ने गर्दछौँ र आज हामीसँग हुनुहुन्छ माओवादी केन्द्रका सांसद रामनारायण बिडारी। स्थानीय तहको निर्वाचन बहिष्कार गर्ने घोषणा गरेको मधेस केन्द्रित दल राज्यपाललाई चुनावमा सहभागी गराउने उद्देश्यले सरकारले जेठ 31 गतेका लागि 4वटा प्रदेशमा तोकेको मिति सारेर असार 9 गते चुनाव गर्ने निर्णय गरेको छ। यसरी पटक पटक मिति सार्दै गर्दा कतै स्थानीय निर्वाचन नहुने त होइन भन्ने आशंका पनि बढ्दै गएको छ। राजपासँग के सहमति भयो र निर्वाचनको मिति सारियो? यसैगरी अब बन्ने सरकार राष्ट्रिय सहमतिको हुनुपर्ने एमालेको माग र भनाइलाई सत्तापक्षले कुन रूपमा लिएको छ? अहिलेको परिस्थितिमा राष्ट्रिय सरकार बन्न सम्भव छ कि छैन? यी र यस्तै विषयमा आज हामी चर्चा गर्दैछौँ र आज हामीसँग हुनुहुन्छ माओवादी केन्द्रका सांसद रामनारायण बिडारी। तपाईले पनि उहाँलाई आफ्नो जिज्ञासा राख्न सक्नुहुनेछ। त्यसका लागि हाम्रो स्टुडियोको फोन नम्बर 40065626 मा सम्पर्क गर्नुहोला। प्रश्न सोध्दा विषयवस्तुमा केन्द्रित रहेर एउटा मात्रै जिज्ञासा राख्न हुनको लागि म तपाईँ श्रोताहरूलाई हार्दिक अनुरोध गर्दछु। रामनारायण बिडारीज्यू, कार्यक्रममा यहाँलाई हार्दिक स्वागत छ। धन्यवाद। अब सरकारले दोस्रो पटक निर्वाचनको मिति सारेको छ। अब यो निर्वाचन गर्नलाई हो वा टार्नको लागि हो? धेरै जनतामा अब यो कन्फ्युजनको अवस्था सिर्जना हुँदै गएको छ। के भन्नुहुन्छ यस बारेमा? होइन, यो निर्वाचन गर्नलाई हो, टार्नलाई होइन। निर्वाचन नगर्ने भएदेखि त यत्रो प्रकारको रिस्क मोल्नै पर्दैन थियो। प्रथम चरणको चुनाव पनि हुँदैन कि भन्दै भयो। यो दोस्रो चरणको चुनाव पनि हुन्छ, निश्चित छ। अब पहिलो पटक यो मिति सारियो वैशाख 31 बाट जेठ 31 गते। अब राज्यपाल लगायतका असन्तुष्ट दलहरूले भाग लेलान् भनेर मिति सारियो। यो मितिमा पनि निर्वाचन भएन, फेरि पनि सारियो। यो दोस्रो पटक सार्दाखेरि पनि उनीहरू आउँछन् भन्ने ग्यारेन्टी त अहिलेसम्म भएको छैन। होइन, अब यसरी बुझ्नु पर्यो यसलाई। मधेसी मोर्चाका नामबाट जुन राजनीति गरिराख्नु भएको थियो, अहिले उहाँहरूले राष्ट्रिय राजनीतिमा हामी आउँछौँ भनेर पार्टीको नाउँ पनि परिवर्तन गर्नु। उहाँहरूले यो संविधान पुनर्लेखन गर्नुपर्छ नत्र हामी मान्दैनौँ भनेर नाकाबन्दी गरेर सारा आन्दोलन गरेर नेपाल तराईका भागहरूमा तहस नहस बनाउनु भयो। त्यसलाई अहिले छोडेर संविधान संशोधन भए पुग्छ, सिमाना संशोधन गरे पुग्छ, एउटा प्रदेशमा सिमाना संशोधन गरौँ न त भनेर आउनुभयो। त्यो कुरालाई पनि संविधान संशोधनको प्रक्रियामा जाँदाखेरि विपक्षी दलले चाहिँ नि अवरोध गरेको कारणले त्यो सम्पन्न हुन नसकेपछि उहाँहरूले फेरि भन्नुभयो त्यसो भए 2 नम्बर प्रदेशमा कम्तीमा चाहिँ नि जनसङ्ख्याको आधारमा केही चाहिँ नि स्थानीय तहहरू थपिदिनु पर्यो नि त भन्नुभयो। त्यो थप्न पनि हामी स्वीकार गर्यौँ। त्यो कुरालाई सर्वोच्च अदालतमा रिट पर्यो र त्यो पनि बन्द भयो, नहुने भयो। अब अहिले उहाँहरूको माग चाहिँ नि हाम्रो पार्टी दर्ता पनि गरेनौँ हामीले आन्दोलनको कारणले गर्दा। अब पार्टी दर्ता गर्ने समय र हामीलाई चुनाव चिन्ह चाहिँ प्रदान गरियो भने र चाहिँ नि हामीले आधिकारिक प्रतिनिधि तोक्नको निम्ति एउटा चाहिँ नि हदम्याद 15 दिनको म्याद थियो, त्यो चाहिँ नि म्याद चाहिँ नि पाउने भयौँ भने हामी चुनाव लड्छौँ भन्ने कुरा, हामी चुनावबाट भागेका होइनौँ भन्ने कुरा उहाँहरूको वार्तामा बस्दाखेरिको कुरा हो। अब यो वार्ताको क्रममा उहाँहरू तपाईँले भने जस्तै अब चुनाव चिन्ह अब त्यो आधिकारिकता प्रदान गर्ने त्यो समय सीमा यसमै आएर उहाँहरू लगभग अब सहमत भइसक्या हो? उहाँहरू सहमत भनेको केही नेताहरू सहमत हुनुहुन्छ, केही नेताहरूले चाहिँ पहिला तपाईँहरू गर्नुहोस् न भन्नुभएको छ। अब पहिला तपाईँहरू गर्नुहोस् न अनि चाहिँ हेरौँला भन्ने खालको कुरो भए तापनि उहाँहरू बाध्य भएर चुनाव लड्नुहुन्छ भन्ने हामी विश्वस्त भएका छौँ। किनभने उहाँहरू जनताबाट अलग रहने, चुनावबाट बाहिर बस्ने, सङ्घीयता माग गर्ने नेताहरू, सङ्घीयता अन्तर्गतकै जग हाल्ने चुनाव
स्थानीय तहको चुनाव चाहिँ नि बहिष्कार गर्ने भनेको त उहाँहरूलाई ठुलो नोक्सान पर्छ। त्यस कारणले उहाँहरू चुनावमा आउनुहुन्छ र अहिले चाहिँ नि 31 गतेको सट्टा 9 गते गर्ने भनेर नेपाल सरकारले क्याबिनेटबाट निर्णय गरिसकेको छ। त्यसो भएको हुनाले चुनाव चाहिँ 10 गते उता नाग्दैन। अब त्यसलाई 7 गते हुन नि सक्छ, 8 गते हुन नि सक्छ, तर अहिले नेपाल सरकारले 9 गते तोकेको छ। त्यो रामजामको चाहिँ नि एउटा केही कुरा आइराखेको छ, 9 गते अप्ठ्यारो पर्यो इत्यादि भनेर। त्यो पर्यो भने 8 गते हुनसक्छ, 7 गते हुनसक्छ, 6 गते हुनसक्छ। यस प्रकारले चुनाव चाहिँ हुन्छ, ग्यारेन्टी नै हुन्छ चुनाव। तर उहाँहरूकै अब राजपाभित्रका अध्यक्ष मण्डलका कतिपय नेताहरूको कुरा सुन्दाखेरि यो सरकारले मिति सार्नु त स्वागत योग्य त छ, तर हाम्रो संविधान संशोधनको मागलाई उहाँहरूले सम्बोधन नगरेसम्म हामीहरू फेरि पनि चुनावमा जान सक्ने वातावरण त छैन भनेर उहाँहरूले फेरि हिजो अस्ति पनि भन्नुभयो। त्यो कुरा आयो। अब विश्वस्त कसरी हुने? अब त्यसमा त यसरी बुझ्नु पर्यो, उहाँहरूको संविधान संशोधन त मूल मुद्दा हो, मूल माग हो। संविधान संशोधन गरेर उहाँहरूले माग बमोजिमको चाहिँ नि पुरा गराउनु उहाँहरूको राजनीति हो। चुनावमा यही नारा लिएर जानुहुन्छ। जस्तो नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रको पनि संविधान त अर्को चाहियो भन्ने थियो नि त, फरक मत राखेको थियो नि त संविधान बनाउँदा। हो, त्यो नारा त हाम्रो अहिले पनि कायम छ। होइन, उहाँहरू यही मुद्दा लिएर जाने भए त वैशाख 31मै जानुहुन्थ्यो नि। वैशाख 31मा नगएर जेठ 31लाई सारियो, फेरि 9 गते सारियो, फेरि उहाँहरूले जान्न भनिदिनु भने गर्ने के? होइन, वैशाख 31 गते नभएर जेठ 31मा सारेको त उहाँहरूलाई यी सबै कुरा मिलाउनको निम्ति उहाँहरूको पनि त पार्टी दर्ता गर्नु पर्यो, उहाँहरूको पनि पार्टी मिलाउनु पर्यो, पार्टी एकीकरण गर्नु पर्यो, चुनावको निम्ति वातावरण तयार गर्नु पर्यो, आफ्नो कार्यकर्ताहरूको कुराकानी गर्नु पर्यो। त्यस कारण समय पाऊँ भन्नुभएको हो नि। त्यस कारणले 2 चरणमा चुनाव घोषणा गरिया हो र अब उहाँहरू चुनाव लड्नु विकल्प छैन। उहाँहरू चुनावमा भाग लिनुहुन्छ। अब चाहिँ नि भाग लिनु भएन भने पनि मधेसमा चुनाव हुन्छ, किनभने मधेसी जनता चुनाव गर्न आतुर छन्, आफ्ना प्रतिनिधि छान्न आतुर छन्। देशको आधा भूभागमा प्रतिनिधिहरू चयन भएर अब चाहिँ संहिता बमोजिमको काम सुरु हुन थालिसक्यो। बजेट पनि त्यत्रो हरभारती बजेट हेर्नुहोस् त, हुलाकी मार्ग बन्दैछ, चाहिँ तराईमा चाहिँ स्पेसल विशेष कार्यक्रमहरू बनिराखेका छ, त्यत्र बजेटहरू चाहिँ अब स्थानीय तहमा गइराखेका छ। अब यो सबै कुरा चाहिँ छोड्नुहुन्छ त उहाँहरूले? पक्कै छोड्नुहुन्न। हामीहरूले उहाँहरूलाई प्रधानमन्त्री यो देशको अभिभावक हो, राज्य यो देशको अभिभावक हो, अभिभावकले सबैलाई मिलाएर लैजानु पर्ने दृष्टिकोण र कर्तव्य अनुसार चाहिँ प्रधानमन्त्रीले समय बढाउनु भयो, उहाँहरूको कुरा सुन्नुभयो, मत के अरे निर्वाचन चिन्ह दिने कुराको वातावरण बनाउनु भयो। हिजै संसदमा एउटा निर्वाचन सम्बन्धी कानुनलाई संशोधन गर्नको निम्ति प्रस्ताव दर्ता भइसकेको छ, विधेयक दर्ता भइसकेको छ, संशोधन विधेयक। अब भोलि पर्सि त्यो पास भइसक्छ। त त्यो प्रकारले गर्दाखेरि सबै वातावरण मिलाएर लगिएको छ। उहाँहरूको राजनीति त ठिक हो, त्यो राजनीति उहाँहरूको जिउँदै रहन्छ। उहाँहरूले चुनावमा नि गर्नुहुन्छ, आन्दोलन पनि गर्नुहुन्छ, संसद फर्काउनुहुन्छ, सब गर्नुहुन्छ, ठिक छ त्यो। अब उहाँहरूले भने जस्तो अब असार 9 गते भित्रमा उहाँहरूले उठाइराख्या माग संविधान संशोधनको त्यो पूरा गर्न सक्ने अवस्थामा चाहिँ तपाईँहरू हुनुहुन्न? होइन, संविधान संशोधनको माग त एमाले बल्ल संविधान संशोधन गर्नलाई अलि लचिलो भएको छ। नत्र त ओहो यो देशै डुब्छ, पातालै भासिन्छ, राष्ट्रियतै खत्तम भनेर उल्का थियो नि। त्यो त उहाँहरूले गरे किन भने अस्ति प्रथम चरणको पहाडियाको भोट लिन। त्यसकारण यो राष्ट्रियता विरोधी थिएन, राष्ट्रलाई ठुलै नोक्सान पर्ने कुरो होइन। तैपनि उहाँहरू पनि चाहिँ नि अब संविधान संशोधन गर्न 2/3 नभई हुँदैन, 2/3 एमाले नभई हुँदैन। जनताले भोट त्यसरी दिएछन्। त्यस कारणले अहिले चाहिँ यो चुनाव सकिसकेपछि एमाले सहित बसेर फेरि छलफल हुन्छ र संविधान संशोधन त्यसपछि हुन्छ। अब एमाले अलिकति लचिलो भयो भन्नुभयो। अब तपाईँहरूसँगको कुराकानी वार्ताको क्रममा उहाँहरूको लचकता कहाँसम्म देखिएको छ? यो निर्वाचनपछि संविधान संशोधनको बारेमा सोच्न सकिन्छ भन्ने अभिव्यक्ति त सुनियो एमालेको तर्फबाट। के त्यो विश्वासमा हुनुहुन्छ तपाईँहरू? अब यो दोस्रो चरणको निर्वाचनपछि उहाँहरू संविधान संशोधनमा सहयोग गर्नुहुन्छ भनेर? एमाले पार्टीले सार्वजनिक रूपमा व्यक्त गरेको धारणा अनि त्रिपक्षीय बहुपक्षीय चाहिँ नि मिटिङमा
बैठकमा व्यक्त गरेको धारणालाई कसरी विश्वास नगर्नु होइन, विश्वास गर्ने नै हो। त्यसकारण उहाँहरूले पनि यो संविधान संशोधनको बारेमा सोच्नुहुन्छ। हामीले पनि छलफल गरेर धेरै मेहनत गरेर हेर्नुहोस्, म त यो संविधान संशोधन 3 पल्ट तयार गरिसक्छु। एकचोटि तयार गर्यो फेरि हुँदैन भन्छन्, त्यो दर्ता गर्यो फिर्ता लियो, फेरि अर्कोचोटि तयार गर्यो फेरि त्यो भएन भन्छन्। त्यही अन्तिम दिन पनि तपाईँलाई थाहा छ, रातको 11 साढे 10 बजे लगेर दर्ता गरे होइन हामीले यो संशोधन। त्यसकारण यो मेहनतको कुरा छ। संविधान संशोधनको कुरा सजिलो तरिकाले हुँदैन। यसलाई 2/3 बहुमत चाहिन्छ। 2/3 बहुमत नभई संविधान संशोधन हुन सक्दैन। संविधान संशोधन देश र जनताको हितको निम्ति गर्ने, सबै नेपालीले आफ्नो हो संविधान भनेर महसुस गराउनको निम्ति गर्ने हो नि। त्यस भएको हुनाले यसलाई चुनाव पछाडि यो बारेमा गम्भीर छलफल भएर अब त नयाँ सरकार पनि बन्दैछ, मन्त्रालयका भागबण्डाका कुरा पनि आउलान्, सरकारमा सहभागिताका कुरा पनि आउलान्। 2/3 पुर्याउन त अब यो अहिलेको सत्ता गठबन्धनलाई त अब सजिलो होला नि त नयाँ सरकार गठनको प्रक्रियासँगै। होइन, त्यो पनि सजिलो होला। अब सरकार गठन त नियमित प्रक्रिया हो। अब प्रधानमन्त्री प्रचण्डले राजीनामा दिइसक्नु भएको छ। अब उहाँले राजीनामा दिइसकेपछि अहिले काम चलाउ सरकार छ। काम चलाउ सरकार भनेको चाहिँ संविधानले के भनेको छ भने अर्को सरकार गठन नभएसम्म सरकारले गर्ने काम यही सरकारले गर्छ भने हो। त्यस कारणले बजेट पनि ल्याएको छ, नीति तथा कार्यक्रम पनि पेश गरेको छ। यो सबै कुरा चाहिँ सहमतिमा गरेको, एमाले सहितको सहमतिमा गरेको, उनलाई शुद्ध विश्वासमा लिएर गरेको हुनाले माओवादीको आफ्नो दृष्टिकोण, काङ्ग्रेसको आफ्नो दृष्टिकोण, आफ्नो नीति र कार्यक्रम सिद्धान्तहरू चाहिँ बजेटमा र उसमा ल्याउन सकिएको छैन। तैपनि बजेट एकदम राम्रो गरी आएको छ। किनभने अब स्थानीय जनप्रतिनिधिले नेपालको राज्य शक्ति प्रयोग गर्ने र नेपालको ढुकुटी प्रयोग गर्ने अधिकार अब गाउँमा जनताले चुनेको गाउँको प्रतिनिधिले, नगरको प्रतिनिधिले गर्न सक्ने व्यवस्था अनुसार बजेट बाँडफाँड भएको छ। त्यस कारणले अब राम्रोसँग चाहिँ नि चुनाव गर्नुपर्छ। मधेसी मोर्चाहरू लगायत सबैले चुनावमा भाग लिन्छन्। अब नयाँ सरकार गठनको प्रक्रिया पनि सुरु भएको छ। अब कहिलेसम्ममा गठन होला त मान्यज्यू अब नयाँ सरकार? अब 7 दिने म्याद सकिन लाग्यो क्यारे होइन। अब सकियो। सहमतिको सरकार बनाउने राष्ट्रपतिले दिएको कुरा हो। सहमतिको सरकार अहिले बन्न अलिक गाह्रो छ। अब सबैलाई खुसी पार्नलाई, सिद्धान्तको कुरा गर्नलाई हो भने सहमतिको सरकार बन्नुपर्छ, सहमतिको सरकार आवश्यक छ, राष्ट्रिय सहमतिको सरकार भनेर त राम्रै छ। तर वास्तविक कुरा गर्यो भने अहिले सहमतिको सरकार बन्न गाह्रो छ। त्यसकारण बहुमतीय सरकार बन्छ। होइन, अब तपाईँहरू त सत्ता गठबन्धनको एउटा पक्ष, अब ठुलो शक्तिसहितको विपक्षी दलले नै अब सहमतिको सरकार बनाऊ भनेर भनिराखेको बेलामा त के गाह्रो भयो र? विपक्षीलाई मनाउनु पो गाह्रो हुन्थ्यो त। विपक्षी आफैले हामी पनि मिलेर चाहिँ सहमति सरकारको लागि पक्षमा छौँ भनेर उनले भनिराख्दा त योभन्दा चाहिँ एकदम सुन्दर समय त सहमतीय सरकारको लागि कहिले हुन्छ र? अब विपक्षीले जे भन्नुहुन्छ त्यही गरिदिने भए त राम्रो भइहाल्थ्यो नि। उहाँ भन्नुहुन्छ, उहाँहरूले भनिदिनुहुन्छ एक थोक, गरिदिनुहुन्छ एक थोक। तपाईँले हिजो अस्ति देख्नु भएन सदन चल्न नदिएको सदन। अब यदि चाहिँ नि सहमतीय सरकार बनाउने, सहमतिमा काम गर्ने भए बजेट ल्याउनलाई रोकिदिने, नीति तथा कार्यक्रम ल्याउन रोकिदिने, त्यो ल्याएकोलाई छलफल गर्न रोकिदिने। हेर्नुहोस् त, कुनै काम अगाडि बढ्न दिएको छ? अब फेरि उसैले के भनिदिइराखेको छ, खै त भूकम्प पीडितहरूलाई चाहिँ राहत, खै त चाहिँ नि के अरे विभिन्न ऐन कानुन बनेको, खै त बजेट राम्रोसँग ल्याएको इत्यादि। अब यी सबै गर्न त सदन चल्नुपर्ने भयो, छलफल हुनुपर्ने भयो। त्यस कारणले विपक्षीले सहमतिको सरकार भनेको बाहिर देखाउने कुरा मात्रै हो। उहाँहरूले भित्री रूपमा सहमतीय सरकारको निम्ति गर्नुपर्ने कर्तव्य गर्नु भएको छैन। अब तपाईँहरूले सहमति सरकार बनाऊ, त्यो दिशामा अगाडि बढौँ भनेर उहाँहरूलाई पनि अलिकति विश्वासमा लिएको भए त यो सबै हरकतहरू त विपक्षी दलबाट हुँदैन थियो होला नि त? होइन, यो कुरा प्रधानमन्त्री प्रचण्डले हामीहरू समेतको रोहबरमा केपी ओलीसँग पटक पटक बारम्बार भन्नुभएको छ, यो राम्रोसँग छलफल गरौँ,
संविधानको प्रावधानलाई एक्टिभ गरौँ, सहमतीय सरकार बनाउने संवैधानिक प्रावधान छ, त्यो संवैधानिक प्रावधानलाई हामीले राम्रोसँग छलफल गरौँ, मसिनोसँग छलफल गरौँ भनिराख्नु भएको छ। तर विपक्षी दलको नेता अहिले चाहिँ नि अलिकति जनमत अलि आफ्नो पक्षमा चाहिँ नि यो स्थानीय तहमा आएको हुनाले उहाँहरूलाई अलिकति 2051 सालमा नेपाली काङ्ग्रेसलाई जनमत अपच भएको जस्तै अहिले उहाँहरूलाई पनि जनमत चाहिँ नि पचाउन बडो गाह्रो भइराखेको छ। त्यसकारण छटपटेर कहिले पोखरा पुग्नुहुन्छ, कहिले विराटनगर पुग्नुहुन्छ, कहाँ पुग्नुहुन्छ, यो वार्ता राम्रोसँग भइराखेको छैन। ए भनेपछि तपाईँहरू सहमति सरकारको पक्षमा कुरा गरौँ भन्दाखेरि एमाले नै अलिकति आलटाल गरिराखेको छ भन्ने कुरा बुझ्यो तपाईँको उसबाट? भाषण गर्दा सहमति सरकार भन्नुहुन्छ, पत्रकार देख्यो कि ठ्याक्कै भनिदिइहाल्नुहुन्छ, तर भित्री रूपमा त्यो काम अगाडि बढिराखेको छैन। तर अब यही प्रस्ताव विपक्षी दलको नेताले राख्दाखेरि सत्ता गठबन्धनको कङ्ग्रेस त अलिक बढी तर्स्या जस्तो देखियो नि तपाईँहरू भन्दा पनि। यो किन तर्स्या होला त्यसरी? होइन, तर्सेको चाहिँ भनेको उहाँहरूले त्यो पनि अनुभूति हो मान्छेहरूलाई क्या। अब यहाँ शेरबहादुरजी प्रधानमन्त्री बन्ने भन्ने सत्ता गठबन्धनको भद्र जेन्टलम्यान सहमति थियो। त्यो सहमति अनुसार चाहिँ नि शेरबहादुरजी प्रधानमन्त्री बन्ने म्याद नागिसक्यो। वास्तवमा सहमति भन्दा नि म्याद नागिसक्यो। त्यसकारण प्रधानमन्त्रीले आफ्नो सहमति भद्र सहमतिलाई कार्यान्वयन गर्नको निम्ति र आफूले बोलेका कुरा चाहिँ नि पुरा गर्नको निम्ति उहाँले राजीनामा दिनुभएको हो। अब त्यस कारणले मान्छेले अनुमान गरे कि अब शेरबहादुर देउबाजी चाहिँ अलिक तर्किनुहुन्छ कि क्या हो, यो के अरे सहमति सरकार भनेपछि आफू प्रधानमन्त्री खुसिन्छ कि क्या हो भन्ने डर मान्नुहुन्छ भनेर अरूले गरेको तर्क हो। सहमति सरकार बन्छ भने सहमति सरकारमा पनि प्रधानमन्त्री शेरबहादुरजी बन्न नसक्ने कारण त छैन। प्रधानमन्त्री प्रचण्डले लाई फेरि कायम गर्न सकिने कारण पनि छ। तर शेरबहादुर देउबालाई चिड्याएर प्रधानमन्त्री प्रचण्ड अहिले प्रधानमन्त्री कायम भइरहन चाहिराख्नु भएको छैन। त्यसो भए हुनाले अब अहिले सत्ता विपक्षीमा रहनु भएको दलले जुन हुनुहुन्छ उहाँहरू अहिले चाहिँ नि प्रधानमन्त्री बन्नु पर्ने अवस्था स्थिति होइन। त्यसकारणले शेरबहादुरजीलाई नै बन्ने सम्भावना बढी छ सहमति सरकार बन्दा पनि। खालि मन्त्रीहरू थपिने हो, दल चाहिँ सरकारमा संलग्न हुने न हो। भनेपछि अब तपाईँहरूले अहिलेको अब प्रधानमन्त्रीको लागि सोचेको उम्मेद्वार शेरबहादुर देउबा नै भइहाल्यो, नेपाली कङ्ग्रेसको त अब त्यो लाइन नै भइहाल्यो। भोलि अब यो सबै कुराहरूलाई मानेर एमाले पनि साथ दियो भने त एमालेलाई सरकारमा ल्याउन फेरि तयार हुनुहुन्छ तपाईँ? त्यो त ल्याउने नि। किन एमाले सरकारमा आइदिएदेखि त तपाईँको नेपालको राजनीति सबै कुरा बडो सजिलोसँग जान्छ नि। यो चाहिँ नि तीनटा दल भनेपछि प्रधानमन्त्री पदको लागि बहस नगरिकन अन्य कुराहरूमा छलफल गरियो भने चाहिँ तपाईँहरू पनि तयार हुनुहुन्छ? प्रधानमन्त्रीको नि छलफल त हुन सक्छ, तर जस्टिफाई गर्ने हो भने, र्यासनल कुरा हो भने चाहिँ के हो भने शेरबहादुरजी अहिले प्रधानमन्त्री बन्नुपर्ने हो। हाम्रो सहमति पनि त्यही थियो। त्यो सहमति हामीले त तोड्दैनौँ नि। अब भोलि शेरबहादुरजीले म बन्दिनँ, ल त फलानु बन्नुहोस् भन्नुभयो भने त बेग्लै कुरा। तर शेरबहादुरजीले नबनुन्जेलसम्म प्रधानमन्त्री चाहिँ माओवादी केन्द्रले चाहिँ उहाँलाई नै प्रस्ताव गर्छ। जस्तो कि अब केपी ओली प्रधानमन्त्री बन्दाखेरि पनि अब नेकपा एमाले तपाईँहरूकै पार्टी बीचमा गठबन्धन भयो, तपाईँहरूले पनि नेपाली कङ्ग्रेसलाई सरकारमा आउनुहोस्, राष्ट्रिय सहमतिको सरकार बनाऊ भनेर आग्रह पनि गर्नुभएको थियो। त्यो बेलामा नेपाली कङ्ग्रेसले मानेन। अब अहिले नेकपा एमाले राष्ट्रिय सहमतिको सरकार बनाऊ भन्दाखेरि फेरि अब तपाईँहरूकोबाट र अलिकति नेपाली कङ्ग्रेसबाट रिजर्भेसन जस्तो देखियो। तर वास्तवमा एउटा संक्रमणकाल अझै पनि राम्रोसँग नठुङ्गिसकेको अवस्थामा प्रमुख दलहरूको बीचमा राष्ट्रिय सहमति बनेर एउटा सरकार बन्नु त एउटा जनताहरूको लागि त आशा लाग्दै कुरा हुन्थ्यो नि। त्यो कुरामा अलिकति सबैजना तर्से जस्तो, डराए जस्तो भयो। अब हिजो यही कुरालाई अगाडि बढाउँ भन्दाखेरि देशी विदेशी तत्त्वले चाहिँ मिल्न दिएन भन्ने कुरा पनि तपाईँहरूको पार्टीबाट सुनिन्थ्यो, नेकपा एमालेको तर्फबाट सुनिन्थ्यो। अहिले पनि त्यस्तै चलखेल भइराख्या हो? होइन, राष्ट्रिय सहमतिको सरकार बनाउन हाम्रो रिजर्भेसन छैन, हामी खुला छौँ। नेपाली काङ्ग्रेसको चाहिँ अहिले उहाँहरूले नि भन्नुभएको छैन। अलि पहिला चाहिँ उहाँहरूको एउटा तर्क सिद्धान्तको कुरा गर्नुहुन्थ्यो। यो संसदीय व्यवस्था हो, संसदीय व्यवस्थामा
सत्ता पक्ष र प्रतिपक्ष हुन्छ, यो अनिवार्य छ भन्ने उहाँहरूको तर्क थियो। त्यो तर्क अहिले गर्न त भएको छैन, तर त्यो तर्क मरिसके पनि छैन। तपाईँले भने जस्तै यो अहिले सङ्क्रमणकालीन अवस्था हो। यो संविधानले उल्लेख गरेका सबै कुरा पुरा गर्न करिब करिब 3 वर्ष लाग्छ। करिब करिब 3 वर्ष लाग्नेमा 1 वर्ष त कम्तीमा चाहिँ नि मिलेर काम गरेर फटाफट चाहिँ नि काम सिद्ध्याउँ। मुख्य काम भनेको त चुनाव हो। यो 3 तहको चुनाव सम्पन्न गर्ने, राष्ट्रिय सभाको चुनाव गर्ने, राष्ट्रपति र उपराष्ट्रपतिको चुनाव सम्पन्न गर्ने, सभामुखको चुनाव सम्पन्न गर्ने काम गरिसकेपछि त एउटा सेट भयो नि। अनि त चुनावबाट आएको ठुलो दल जुन बन्छ त्यही दलको नेतृत्वमा सरकार बन्छ। बहुमत जसले ल्याउँछ त्यही बहुमतवाला पार्टीको सरकार बन्छ। बहुमत ल्याउन नसकेमा ठुलो दल वा चाहिँ नि पार्टनरसिप भएर चाहिँ नि संयुक्त सरकार बन्छ। त्यति नहुन्जेलसम्म चाहिँ नि यसो गरौँ न भन्ने त माओवादी केन्द्रको प्रमुख चाहिँ नि कुरा थियो नि। अहिले पनि त्यो कुरा छ, तर अब अहिले मेरो विचारमा तपाईँलाई नढाँटी भन्दा अब सहमतीय सरकार होइन, बहुमतीय सरकार अब 2-4 दिनभित्रमा बन्छ। श्रोता, तपाईँहरू सुन्दै हुनुहुन्छ कार्यक्रम सवाल जवाफ र आज हामीसँग माओवादी केन्द्रका सांसद रामनारायण बिडारी हुनुहुन्छ। तपाईँले पनि उहाँलाई आफ्नो जिज्ञासा राख्न सक्नुहुनेछ। त्यसका लागि हाम्रो स्टुडियोको फोन नम्बर 40065626 मा सम्पर्क गर्नुहोला। जस्तो कि मान्नुज्यू, अब एउटा अर्को कुरा, हिजो तपाईँहरूले प्रधान न्यायाधीशमाथि लगाएको महाभियोगको प्रस्तावलाई फिर्ता लिनुभयो। अब यो महाभियोग जस्तो विषयलाई फ्याक्ट महाभियोग लगाइदिने, फेरि त्यसलाई संसदीय कारबाहीबाट किनारा नलगाउँदै फेरि फिर्ता लिने, यस्तो खालको प्रवृत्तिले अब कस्तो राजनीतिक संस्कार र संवैधानिक संस्कार एउटा बसाउँछ, के जस्तो लाग्छ यहाँलाई? होइन, यसमा मेरो व्यक्तिगत कुरा चाहिँ त तपाईँले सार्वजनिक रूपमा सुनिसक्नु भएको होला। मैले यो महाभियोग लगाउने पनि इम्याच्योर्ड भयो, अपरिपक्व भयो र महाभियोग कस्ता कस्ता पात्रलाई लगाइन्छ, कस्ता कस्ता अभियोगमा महाभियोग लाग्छ, कस्तो कस्तो कामलाई महाभियोग हो भनेर संविधानले नै डिफाइन गरेको छ, परिभाषित गरेको छ। त्यस कारणले यो अलिकति चाहिँ नि यो मिलेन भन्ने कुरा त मैले सार्वजनिक रूपमा पनि गरेकै हो। तर हाम्रो पार्टीको निर्णय भएको हुनाले त्यो पार्टीको निर्णय अनुसार चल्नुपर्ने मेरो कर्तव्य हो। त्यस कारणले मैले यसलाई चाहिँ नि अन्यथा भन्न सकिनँ, आफ्नो मत मात्रै फरक राखेँ। अब अहिले फिर्ता लिने कुरामा नेपालको अहिलेको राजनीतिक परिवेश हेर्दा, सङ्क्रमणकालीन अवस्थालाई हेर्दा, 3 तहको चुनाव गराउनु पर्ने अवस्थालाई हेर्दा, न्यायपालिका र व्यवस्थापिका संसदको बिचमा सुमधुर सम्बन्ध कायम राख्नुपर्ने अवस्थालाई हेर्दा प्रस्ताव गर्ने साथीहरूले नै यो प्रस्ताव फिर्ता लिँदा ठिक हुन्छ भन्ने कुरा महसुस गर्नुभयो। यसलाई चाहिँ नि प्रमुख प्रतिपक्षी दलले झम्म चाहिँ नि मैले गर्दा भएको यो उहाँहरूको यो होइन, संविधान संशोधनको बारेमा उहाँहरूको चाहिँ नि संसद अवरुद्ध हो, उहाँहरूले चाहिँ नि के अरे अन्य मागहरूलाई राखेर संसद अवरुद्ध गर्नुभएको हो, बजेटको बारेमा उहाँहरूको चाहिँ नि के अरे मत फरक भएको हो। यसलाई यो चाहिँ नि पनि मिसाइदिनु भएको थियो, यो प्रधान न्यायाधीशको चाहिँ नि कुरा पनि मिसाइदिनु भएको थियो। हिजो चाहिँ नि फिर्ता गरिएको छ। तपाईँले भने जस्तो झट्ट लाउने छट्ट छोड्ने यो गलत प्रक्रिया हो। यो चाहिँ दलहरूले पनि सुधार्नुपर्छ, संसदले पनि सुधार्नुपर्छ। यो सँगसँगै तपाईँहरूले बिर्सिन नहुने कुरा, सधैँ सम्झेर हेक्का राख्नुपर्ने कुरा, महाभियोग भन्ने विषय एब्सोल्युट संसदको अधिकार हो। संसदको अधिकारलाई हस्तक्षेप न्यायपालिकाले वा कार्यपालिकाले अरू कुनै पनि निकायले गर्न मिल्दैन। सर्वोच्च अदालतमा रिट दायर गर्नु, त्यो रिटलाई एक्सेप्ट गरेर स्वीकार गरेर आदेश गर्नु पनि सर्वोच्च अदालतले चाहिँ नि संविधानको शक्ति पृथकीकरणको सिद्धान्त विपरीत र महाभियोगको प्रिन्सिपल मूलभूत सिद्धान्त विपरीत व्यवस्थापिका संसदको चाहिँ नि विशेषाधिकारलाई हनन हुने गरी त्यो आदेश भएको छ। त्यसले पनि अप्ठ्यारो पर्यो। त्यस कारणले अब अदालतमा पनि त्यो अदालती प्रक्रियाबाट त्यो पनि आदेश करेक्सन होला। त्यो त सिङ्गल बेन्चले गरेका छ। अब त्यो डिभिजन बेन्चमा अथवा पूर्ण इजलासमा गएर त्यो आदेश कायम रहनुहुन्न। यदि त्यो आदेश कायम रहने नै कुरा भयो भने महाभियोग लगाउन त संसदलाई जहिले पनि छुट छ नि। यो एकपल्ट फिर्ता लियो भनेर अब फेरि महाभियोग लगाउन नपाइने त होइन।
यो टसल अहिले चाहिँ दलहरूको बिचमा मत मिलेन अन्य कारणले, अनि यो पनि मत नमिलेका दलले यो महाभियोगको विपक्षमा बोल्नुपर्छ भनेर आवेशमा आएर भावावेशमा आएर केपी ओलीज्यूले जुन प्रकारले चाहिँ नि यो सर्वोच्चको आदेशलाई समर्थन गरे जस्तो गरी बोलिदिनु भयो, त्यो जिन्दगीमै उहाँको ठुलो ब्लन्डर हो। मैले यो उहाँलाई नै भनेको छ, उहाँको पार्टीका सांसदहरूलाई नि भनेको छ, अरू नेताहरूलाई पनि भनेको छ, सार्वजनिक रूपमा नि भनेको छ। यो भयङ्करको कुरा हो। महाभियोग निस्तेज पार्ने, संविधानबाट महाभियोग झिकिदिने, महाभियोगको धारालाई निष्क्रिय पार्ने जस्तो काम चाहिँ नि भएको छ। त्यस कारणले यसलाई पनि सच्याउनुपर्छ। अब महाभियोगको प्रस्ताव त प्रधान न्यायाधीशको फिर्ता भइहाल्यो, यो कुरा पनि टुङ्ग्यो। अब श्रोता, तपाईहरु सुन्दै हुनुहुन्छ कार्यक्रम सवाल जवाफ र आज हामीसँग हुनुहुन्छ नेकपा माओवादी केन्द्रका सांसद रामनारायण बिडारी। तपाईले पनि उहाँलाई आफ्नो जिज्ञासा राख्न सक्नुहुनेछ। त्यसका लागि हाम्रो स्टुडियोको फोन नम्बर 40065626 मा सम्पर्क गर्नुहोला। यति बेला कोही श्रोता हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ, उहाँको जिज्ञासा लिउँ। हेलो हेलो, नमस्कार। नमस्कार, को बोल्नुभयो, कहाँबाट? लक्ष्मी रोका, सानबराङबाट। लक्ष्मीजी, यहाँको जिज्ञासा के छ? उहाँले नढाँटिकन भन्नुभयो कि अब हजुरले नढाँटिकन भन्दा फेरि मलाई फेरि अब काङ्ग्रेसवादी भन्दा काङ्ग्रेस र भरतपुरकै भनौँ न होइन, काङ्ग्रेस र माओवादी मिल्दा, काठमाडौँको चाहिँ एमाले र राप्रपा मिल्दा होइन, अब तपाईँले कतिचोटि ढाँट्नु होला कि तपाईँहरू एउटा हामी दलबहादुरहरू मिल्नलाई जे पनि गर्न सक्छौँ, हाम्रो आफ्नो जसो हुनलाई जसो पनि हामी गर्न सक्छौँ, तर जनता र देशको लागि चाहिँ हामी सबै कुरा यस्तोले अड्कायो उस्तोले अड्कायो, जुन उहाँले अहिले बोलेका शब्दहरू छ नि, यो भयो त्यो भयो भनेर तपाईँ कतिसम्म लालछना र त्यो अल्झन हुन्छ नि, अल्जाइमर एउटा र एउटा मौरीले सबै त्यो उडिसकेको एउटा बोक्रा हामी भेट्छौँ नि है, मौरीको बारुलाको। उहाँलाई अब थाहा छ कि छैन, राम्ररी पठाइदिन अनुरोध गर्छु। कतिसम्म हामीलाई जाल झेल पारेर राख्नुहुन्छ? धन्यवाद लक्ष्मीजी। हेलो मान्यज्यू। हजुर, होइन लक्ष्मीजीकोमा पनि एउटा नैराश्यता र आक्रोश छ, त्यस्तो धेरै मान्छेको छ। हामी सबैले के बुझ्नु पर्यो भने अहिले सङ्क्रमण काल हो, देशले चाहिँ नि नयाँ व्यवस्था ल्याएको हो, सबै सरकारहरूले राम्रोसँग काम गर्न सकेको छैन, त्यसै कुराको आवेश र भावावेशको कुरा हो यो। त्यसकारण उहाँप्रति मेरो के अरे मर्यादा छ। उहाँ जस्तो सचेत नागरिकहरूले सरकारलाई विपक्षीलाई बडो ध्यानपूर्वक हेर्नुपर्छ। मैले कुनै जालझेलको कुरो गरेको छैन, मैले राफसाफ कुरा गरेको छ, मैले स्पष्ट कुरा गरेको छ। जे कुरा हो त्यही कुरो भनेको छ, होइन कुरालाई हो गरेका छैन। अब मिल्ने कुरा चाहिँ नि चुनावमा मिल्ने कुरा त हेर्नुहोस्, अब संसदीय दलमा संसदमा एकै ठाउँमा बसिया छ, एउटै व्यवस्था मानिया छ, यही व्यवस्था यही संविधान अगाडि बढाउनुपर्छ भनेको छ। चुनावमा चाहिँ नि मिलेर काम गरौँ भने हो, यो सिद्धान्त एउटै भएको पनि होइन, सधैँ हुने पनि होइन। कहिले एमालेसँग मिलिन्छ, कहिले काङ्ग्रेससँग मिलिन्छ, एउटा काममा साथी ल्याएन हो, बाटो हिँड्ने साथी भनेर जस्तो हो यो। त्यसरी बुझिदिनु पर्यो, यसलाई ठुलो कुरो मान्नु भएन। अर्को कोही श्रोता हुनुहुन्छ, उहाँको जिज्ञासा लिउँ। हेलो हेलो हेलो, हाम्रो टेलिफोन सम्पर्क उहाँसँग हुन सकेन, कोही श्रोता आउनु भएको छ। हेलो हजुर, नमस्कार अतिथिज्यू। नमस्कार नमस्कार हजुर। अब प्रश्न यहाँ राख्नुहोस्। हाम्रो मधेसवादी दलहरू र राजपालाई चाहिँ धेरैवटा संविधानका प्रस्तावहरू सुनाउँदै फिर्ता गर्दै धेरै पटक गर्नुभयो। अब यो चाहिँ अन्तिम समाधान होला त र निर्वाचन हुन सक्ला? धन्यवाद धन्यवाद धन्यवाद। तपाईँले तपाईँको राम्रो असाध्यै पोजिटिभ कुरा गर्नुभयो, तपाईँलाई मुरी मुरी धन्यवाद छ र नमस्कार छ मेरो। वास्तवमा यो मधेस केन्द्रित दलहरूलाई चुनावमा ल्याउनलाई नै यो सबै कसरत गरिएको हो। उहाँहरू नआए पनि चुनाव त हुन्छ, तर उहाँहरूलाई ल्याएर चुनाव गर्दा राष्ट्रिय एकता बलियो हुन्छ, मधेस र पहाडको भावनात्मक सम्बन्ध सुदृढ हुन्छ, नेपाली नेपाली एक हौँ भन्ने नारा बलियो हुन्छ। त्यस कारणले गरिया हो र चुनावमा उहाँहरू आउनुहुन्छ, आउनुपर्छ र चुनाव हुन्छ हुन्छ हुन्छ। अर्को कोही श्रोता हुनुहुन्छ, उहाँको हामी जिज्ञासा लिँदैछौँ। हेलो हजुर, नमस्ते। नमस्कार, को बोल्नुभयो, कहाँबाट? सभासदजी नमस्ते, म श्याम खतिवडा इनर सुनसरीबाट। श्यामजी, यहाँको जिज्ञासा के छ? मधेसवादी दललाई भारतको स्वार्थको रणनीति अनुसार सीमाङ्कन र नागरिकताको बखेडा झिकिएको छ। सोही रणनीतिको भारतीय तमसुकमा तपाईँको दल र अन्य दलले ल्याप्चे सही हिसाब नगरी संविधान कार्यान्वयन हुन सक्छ र भन्न सोध्न चाहन्छु। धन्यवाद श्यामजी, धन्यवाद।
होइन, मधेस केन्द्रित दलका केही मान्छेहरू तपाईँले भने जस्तो आरोपमा संलग्न होलान्, तर सबै छैनन्। यदि चाहिँ नि त्यस्तो प्रमाणित भए त प्रचलित कानुन बमोजिम कारबाही नै भइहाल्छ। अहिलेलाई हामीले उहाँहरूले ल्याएका कुरालाई परिमार्जन गरेर नेपालको हित, नेपालीको हित, तराईका जनताको हित, तराईकामा बस्ने नेपालीहरूको हित र पहाडमा बस्ने नेपालीहरूको हित र योलाई समन्वय गर्नको निम्ति मिलेसम्म भएसम्म मिलाएर संविधानलाई नेपाल र नेपालीको हितमा हुने गरी संशोधन गरेर काम अगाडि बढाइन्छ। यो चुनाव पछाडिको कुरा हो, अहिले चुनावमा जाने कुरा गरौँ। तपाईँ पनि चुनावलाई उहाँहरू आउने वातावरण बनाइदिनुहोस्, तल स्तरमा, गाउँ स्तरमा, नगर स्तरमा, टोल स्तरमा। हामी यहाँ चाहिँ केन्द्रबाट पनि बनाउँछौँ। अर्को कोही श्रोता हुनुहुन्छ, हामी त्यताबाट जिज्ञासा लियौँ। हेलो, नमस्कार। नमस्कार। यहाँको जिज्ञासा पाण्डेजी, यहाँको जिज्ञासा। हजुर नमस्कार। म एउटा कुरा भन्छु, तपाईँहरूले यतिका वर्ष जनयुद्ध गर्नुभयो, तर जनयुद्ध गर्दाखेरि खाना पाएर मात्रै लाउन पाए मात्रै सुँगु जस्तै कुकुर जस्तै मात्रै भएपछि सुकु हुन्छ भनेर भन्नुभयो। उहाँको टेलिफोन सम्पर्क काटेको छ। आज हामीसँग हुनुहुन्छ माओवादी केन्द्रका सांसद रामनारायण बिडाली। तपाईँले पनि उहाँलाई आफ्नो जिज्ञासा राख्न सक्नुहुनेछ। त्यसका लागि हाम्रो स्टुडियोको फोन नम्बर 40065626 मा सम्पर्क गर्नुहोला। अर्को कोही श्रोता हुनुहुन्छ, उहाँको जिज्ञासा लियौँ। हेलो, हेलो, को बोल्नुभयो, कहाँबाट? हजुर सर, म धादिङ सेन्जुङबाट कृष्ण चौधरी तामाङ। कृष्णजी, यहाँको जिज्ञासा के छ? हजुर आदित्यज्यू नमस्कार। हजुरलाई नमस्कार। सर्वप्रथम त के छ भने अहिले 20 वर्षपछि हाम्रो देशको लागि गौरवमय निर्वाचन भयो, यसका लागि हजुरहरूलाई धन्यवाद दिनुपर्छ। र यसको साथसाथै के भइदियो भने तपाईँहरूको बिना सङ्गठन पनि नेपाली जनताले तेस्रो स्थानमा राखिदिनु भयो। तपाईँहरूको सङ्गठन तासनास भएको बेलामा पनि तेस्रो स्थानमा राखिदिनु भयो। अब तपाईँहरू साँच्चीकै यो देशलाई माया गर्ने र यो देशलाई उन्नति चाहनुहुन्छ भने तपाईँहरूको सङ्गठन कहाँसम्म लगेर जनतासँग कहाँसम्म टुङ्गाउन चाहनुहुन्छ? धन्यवाद कृष्णजी, धन्यवाद। धन्यवाद कृष्णजी। तपाईँले हामीप्रति जुन सहानुभूतिपूर्वक कुरा गर्नुभयो, तपाईँप्रति म आभार व्यक्त गर्दछु। वास्तवमा माओवादी पार्टी जनयुद्धपछि अलि शान्ति प्रक्रियामा आएपछि संविधान बनाउनमा तल्लीन भयो, कानुनहरू बनाउनमा तल्लीन भयो, नयाँ व्यवस्थामा एडजस्ट हुनलाई, समावेश हुनलाई तल्लीन भयो, सहर बजारमै चाहिँ अल्मलियो, केन्द्रमै अल्मलियो, टाठाबाठा र अरू दलहरूसँग नै सम्बन्ध र छलफल गर्नमै समय बितायो, के अरे सङ्गठन गर्न पाएन। अब यो चुनावबाट सङ्गठन सुरु भयो। माओवादीको सङ्गठन प्रत्येक वडामा 200-300 मान्छे सङ्गठित भएर चाहिँ अब अगाडि भएको जनताले देखे। अब यो सङ्गठन अगाडि बढाएर समानुपातिक समावेशी सिद्धान्त, संघीयता गणतन्त्रको सिद्धान्त, गरिब जनताहरूलाई उत्थान गर्ने आर्थिक समृद्धिको पहल गर्ने काममा माओवादी अगाडि बढ्छ। अर्को कोही श्रोता हुनुहुन्छ, उहाँको अन्तिम जिज्ञासा लियौँ। टेलिफोन सम्पर्क विच्छेद भएको छ। मानेज्यू, कार्यक्रममा आइदिनु भयो, आफ्नो अमूल्य समय दिनुभयो, विचार दिनुभयो, यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद। इमेज एफएम तपाईँ समेत सबैलाई मेरो नमस्कार छ र श्रोताहरू सबैलाई नमस्कार। हवस् त, आजको लागि कार्यक्रम सवाल जवाफ यति नै। भोलि फेरि नयाँ विषय र प्रसङ्गका साथ हामीहरू उपस्थित हुने नै छौँ। तबसम्मको लागि प्राविधिक मित्र बुकेश र अनिसका साथ म राजेन्द्र प्रकाश ढकाल पनि बिदा चाहन्छु। नमस्कार।